अहिले के भन्नु पर्थ्यो ललितपुरको सिडिओ साहबले भने आउनुहोस् साईजी तपाईसँग डिबेट गरौँ, संवाद गरौँ, सत्यको पक्षमा, न्यायको पक्षमा, गरिबहरूको पक्षमा हामी हमेसा अगाडि बढ्नुपर्छ। द्वन्द्वको भुमरीमा जाग्न चाहने हर कसैलाई चलखेल गर्ने मौका नदिने हो भने उहाँको छिटोभन्दा छिटो रिहाई गर्नुपर्छ। यो नै राम्रो हुन्छ। रङ्गीन कुवामा डुबेका स्यालहरू एउटा समयमा सिंहको भ्रम दिन सक्छन्, तर बेलुकी भएपछि हुइयाँ काटेरै छाड्छन्। रातको नाममा कनिका छर्ने भनेर दुष्प्रचार गर्ने अनि कतिपय मान्छेहरूले उहाँलाई रहसँग जोडेर रहको एजेन्टगिरी गर्ने मान्छे भनेर त्यसरी पनि उहाँको इमेजलाई विकृत बनाउने काम गरिएको छ। त्यसो नगरौँ। सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। धेरै धेरै धन्यवाद तपाईँ र तपाईँको यो च्यानललाई। आदरणीय दर्शकवृन्दहरू नमस्कार। हजुर, यो जुन पछिल्लो समय ज्ञानेन्द्र साईको घटनाक्रम निकै चर्किएको छ, विभिन्न दर्शक महानुभावहरूको ध्यान पनि त्यत्तिकै केन्द्रित गरिरहेको छ। एउटा राहत बाँडेकै भरमा उहाँ गिरफ्तार हुनुभएको छ। यो घटनालाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ? अब उहाँको गिरफ्तारीलाई लिएर त्यसको विषयमा अनेक खालका व्याख्या विश्लेषण गर्न सकिएला। इन्टरप्रिटेसन मिसइन्टरप्रिटेसन भएको छ। गिरफ्तारी किन भयो, गिरफ्तारीको कारण के हो, त्यसको रहस्य के हो, त्यसको बारेमा हामी पछि इन्टरप्रिटेसन गरौँला। अहिलेको लागि मैले भन्न खोजेको कुरा के भने अहिले हामी लकडाउनमा छौँ। कोरोनाको व्यवस्थापन गर्नुपर्ने, रोग र भोगद्वारा आक्रान्त जनतालाई सेवा सुविधा पुर्याउनु पर्ने स्थितिमा छौँ। त्यसकारणले गर्दाखेरि यो बेमौसमी बाजा, कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तै, अथवा तपाईले यसो पनि भन्न सक्नुहुन्छ यो बेमौसमी राग अलापे जस्तो कसैलाई पनि गिरफ्तारी नगरौँ र यो बेलामा उहाँलाई रिहा गरौँ। उहाँको छिटोभन्दा अविलम्ब रिहाई होस्, छिटोभन्दा छिटो रिहाई होस्। मेरो कामना यही हो, मैले यही भनिरहेको छु। हजुर, जस्तै तपाईँको एउटा विचारहरू मिल्दैनन् अथवा ज्ञानेन्द्र साईलाई मात्रै यसरी गिरफ्तार गर्नुको पछाडिको रहस्य के छ? केही प्रोभोकेटिभ प्रोपोगन्डिस्टहरूले यसलाई सरकारसँग जोडेर तिललाई पहाड बनाउने चेष्टा गरेका छन्। यो मेरो विचारमा विशुद्ध प्रशासनिक इगोको लडाइँ हो। उहाँको र प्रशासनको बिचको इगोको टसल हो। अब हेर्नुहोस्, काम कुरा एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो हामीले त्यो काम गर्नु हुँदैन। काम कुरा एकातिर कुम्लो बोकी ठिमीतिर भन्नुको मतलब के हो भने अहिले कोरोना व्यवस्थापन गर्नुपर्ने अनि गरिबलाई सर्भिस डेलिभरी गर्नुपर्ने र हामीले खाना नाना छानाद्वारा प्रताडित जनतालाई घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा तडपिएका जनतालाई यो देशभक्त समाजवादी सरकार जसले विकास समृद्धि अनि त्यसपछि प्रगतिको एउटा सङ्कल्प लिएको छ, म्याक्सिमम सर्भिस डेलिभर गर्ने बेलामा हामी मूल एजेन्डाबाट स्प्लिट भएर कतै डिरेल भएर हामीले अर्को झिना मसिना कुरामा पो गयौँ कि? किनभने राज्यको विषयमा त म तपाईँलाई स्पष्ट भन्न चाहन्छु। फैज अहमद फैजको एउटा गजलको शेर म तपाईँलाई सुनाउन चाहन्छु। और भी गम है मोहब्बत की सिवाय। यहाँ धेरै कामहरू छ, धेरै बिजनेसहरू छ। पार्टीको आन्तरिक कुराहरू होलान्, राज्यको व्यवस्थापनको कुरा होलान्, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू होलान्। त्यसकारण सरकारलाई, राज्य पक्षलाई यस्ता कुराहरू कौवाला बेलपाको हर्ष र विश्वास टाइपको यसमा ध्यान दिन पाएको छैन। तर म भन्न चाहन्छु अहिले त सरुवा भयो। ललितपुरको सिडिओ साहबलाई सम्बोधन गर्दै मैले फेसबुक लाइभ पनि गरेको थिएँ। त्यतिखेर भनेको थिएँ यहाँ कसैले पनि अलेक्जेन्डर द ग्रेट जस्तो यो संसारकै चक्रवर्ती बादशाह हुने सपना कसैले पनि नदेखे हुन्छ। अथवा यसो भन्न सक्नुहुन्छ फ्रान्सको लुई जसले म नै राज्य हुँ, आई एम द स्टेट भन्ने दम्भ गर्थे, उनी इतिहासको 7 पत्रे दुलोमा कता कता बिलाएर गए। त्यसकारणले गर्दाखेरि अहिले प्रशासनिक कुर्सी सम्हालेका व्यक्ति आज सिडिओ भएका, भोलि सचिव होलान्, मुख्य सचिव होलान्, करियर राम्रो छ। हामी पनि गयौँ, उहाँले चिया पनि पिलाउनु भयो, हसमुख हुनुहुन्छ, राम्रो हुनुहुन्छ। अहिले के भन्नु पर्थ्यो ललितपुरको सिडिओ साहबले भने आउनुहोस् साईजी तपाईसँग डिबेट गरौँ, संवाद गरौँ र तपाईँले राहत बाँड्न पाउनुहुन्छ, कोही बात छैन। तर प्रशासनिक निकायसँग, स्थानीय निकायसँग कोअर्डिनेसन गर्नुहोस्। तपाईँले गाली गलौज नगर्नुहोस्, प्रोपोगन्डा नगर्नुहोस्, गोएबल्सको खडाती जस्तो तपाईँले यो जुन खालको राजनीतिक वक्तव्यबाजी गरिरहनु भएको छ यो सुहाउँदो भएन, पटक्कै सुहाउँदैन। गाली गलौज नगर्नुहोस्। तपाईँले राजनीतिक स्टन्टबाजी गर्नुभन्दा तपाईँ यदि रात बाँड्न चाहनुहुन्छ भने तपाईँले आजसम्म जे गर्नुभयो रात बाँड्नुभयो, तपाईँलाई थ्याङ्क्स। तर अब गर्दा चाहिँ लकडाउनको अनुशासन पालना गरेर अगाडि बढौँ भनेर सम्झाइ बुझाइ गर्नुपर्ने ठाउँमा उहाँले करापझ्याप बनाउनु भयो। यो कुरा मलाई जचेको छैन, हामीलाई जचेको छैन र हामी भन्न चाहन्छौँ कुनै पनि प्रतिगामी देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी दक्षिणपन्थीहरू र म तपाईँलाई भन्न चाहन्छु द क्ल्यास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन, त्यो सूत्र घोकेर देशलाई अस्थिरता र द्वन्द्वको भुमरीमा जाग्न चाहने हर कसैलाई
चलखेल गर्ने मौका नदिने हो भने उहाँको छिटोभन्दा छिटो रिहाई गर्नुपर्छ। यो नै राम्रो हुन्छ। रविजीको रिहाईको विषयमा पनि मैले त्यतिखेर त्यही इन्टरप्रिटेसन गरेको थिएँ। अब तर यहाँ दुई थरी अतिवादी तत्त्वहरू छन्, दुईटा एक्सट्रिमिस्ट धार यहाँ देखिएको छ समाजमा। एउटा देवादिदेव महादेव सम्झने, उहाँहरूलाई एकदमै शिरैमा चढाउने अनि साष्टाङ्ग दण्डवत गर्ने, अर्को चाहिँ राक्षसीकरण गर्ने, दुत्कार्ने, थुक्ने, यस खालको घृणा फैलाउने यो काम नगरौँ। म भन्न चाहन्छु सन्तुलित ढङ्गले सोचौँ। उहाँहरू मान्छे हो, मान्छे भइसकेपछि कमी कमजोरी पनि हुनसक्छ र लम्पसार परेर तुमेव माताश्च पिता तुमेव सर्वम मम देव देव भावमा धनुष्टङ्कार पनि गर्नु हुँदैन, कसैमाथि जाइ पनि लाग्नु हुँदैन, मेरो भनाइ यो। र कतिपय साथीहरूले अब ज्ञानेन्द्र साईजीको नाम लिएर राउटे भन्ने, एसएलसी फेल गरिसकेपछि भारतबाट नक्कली सर्टिफिकेट ल्याएको भन्ने, कतिले अब करोडौँको सहयोग उठाएर देश विदेशबाट सहयोग उठाएर राहतको नाममा कनिका छर्ने भनेर दुष्प्रचार गर्ने, अनि कतिपय मान्छेहरूले उहाँलाई रहसँग जोडेर रहको एजेन्टगिरी गर्ने मान्छे भनेर त्यसरी पनि उहाँको इमेजलाई विकृत बनाउने काम गरिएको छ। त्यसो नगरौँ। त्यसो त हिजो रविजीलाई यहाँ खोइलाउन र भुत्लाउन बाँकी राखिएन। नेपालको नागरिकता च्यातेर अमेरिकाको नागरिकता लिने अनि यहाँ आएर स्टन्ट गर्ने भन्नेहरूको पनि यहाँ कमी भएन। हामीले फुलको आँखाबाट हेरौँ, सकारात्मक कुरा देखौँ, हामी नकारात्मकतातिर नजाउँ। हुन त त्यसो त हेर्नुहोस्, एउटा कुरामा हामी जिम्मेवार हुनुपर्छ। म ज्ञानेन्द्रजीलाई पनि भन्न चाहन्छु, उहाँसँग कैयौँ कप चिया खाएर हामीले गफगाफ पनि गरेका छौँ। म उहाँको भलो चिताउँछु, व्यक्तिगत रूपमा हित होस् भन्छु। सैद्धान्तिक रूपमा हामी फरक छौँ। अब ताकपरे तिवारी नत्र गोतामे शैलीमा गणतन्त्र विरुद्ध अथवा राजतन्त्रको पक्षमा अथवा कहिले गणतन्त्रको पक्षमा राजतन्त्र विरुद्ध यसरी उहाँले बेला बेलामा बातबहादुरी चलाएको मैले देखेको छु। यसो पनि नगरौँ। म के भन्न चाहन्छु भने सन्तुलित ढङ्गले सोचौँ। सुन्नै नसकिने, सभ्य समाजले पचाउनै नसकिने अग्रजरलाई पनि मामु भनेको छ, तँ भनेको छ, हकार पकार गरेको छ, सोसियल मिडिया पुरै भ्रमित छ। उहाँलाई द्रोणाचार्य मानेर एकलव्य बनेकाहरूले पछ्याउँछन्। त्यसकारण आज उहाँलाई प्रशंसा गर्नेहरूले भोलि गाली गर्न सक्छन्। त्यसकारण हामीले असल संस्कारको विकास गरौँ। यो जुन ढङ्गको भद्दा गाली गलौजको संस्कृति छ त्यसलाई अन्त्य गरौँ। हामी माया, प्रेम, करुणा, सद्भाव, विश्वासमा आधारित भएर अगाडि बढ्नुपर्छ। र म तपाईँलाई भन्न चाहन्छु, सस्तो लोकप्रियताको पछाडि 12 हाते पटुकी बाँधेर हापझाप गर्दै हिँड्नु भनेको आफ्टर द न्युकोन्स अमेरिका एट द क्रस रोड जस्तो विश्वप्रसिद्ध कृतिका लेखक फ्रान्सिस फुकुयामाको भाषामा भन्नुपर्दा लुतो कडाई जस्तो हो। एक्लो भए पनि सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, निमुखाको पक्षमा, न्यायको पक्षमा हामी उभिनुपर्छ। एक्लो बृहस्पति भएर पनि सत्यको वकालत गर्नुपर्छ। क्षणिक अलोकप्रियता कोही बात छैन। हिजो बिपी कोइराला, पुष्पलाललाई पनि, जननेता कमरेड मदन भण्डारीलाई पनि हिलो छाप्ने कोसिस नभएको होइन। त्यसकारण ठिङ्ग उभिएर एक्लो बृहस्पति जस्तो भएर सत्यको पक्षमा, न्यायको पक्षमा, गरिबहरूको पक्षमा हामी हमेसा अगाडि बढ्नुपर्छ। जस्तै यो ज्ञानेन्द्रज्यूको यो घटनाक्रम चर्केसँगै ललितपुर सिडिओ साहबको सरुवा भएको छ। रातारात अचानक एउटा यो विषयलाई चाहिँ कसरी लिइराख्नु भएको छ? यो ज्ञानेन्द्र साईज्यूको केसले नै उहाँको सरुवा हुन पुगेको हो अथवा यसमा अन्य कुरा पनि हुनसक्छन्? उहाँ एउटा कर्मचारी तन्त्रको हिस्सा हो। यो राज्यको एउटा कलपुर्जा हो। कुनै त्यस्तो खालको राज्य सत्तै चलाउने डिसिसिभ अधिकारी होइन, कुनै राजा महाराजा पनि होइन। र तपाईँले सङ्केत गर्न खोज्नु भयो जस्तै कतै रहस्यमय कुनै खेल हो कि कतै यहाँ पेलपाल झलझल ठेलठाल त छैन भन्ने हिसाबले तपाईँले शङ्का गर्न बेनिफिट अफ डाउट पनि लिनुभयो। यो वास्तवमै रहस्य हो कि नियमित प्रक्रिया हो? प्रशासनिक निकायका मान्छेहरूको, सिडिओहरूको, अरू कर्मचारीहरूको पनि यथा समयमा सरुवा हुन्छ, बढुवा हुन्छ, आदि इत्यादि हुन्छ, त्यही अन्तर्गत भएको हो कि अचानक भएको हो भन्ने कुरोमा अहिले डिबेट चलिरहेको छ। ठिक छ, अब यो हामी समीक्षा गर्नसम्म सक्छौँ। अब यसको विषयमा हामीले अथेन्टिक सूचना दिन सक्दैनौँ। तर मलाई जहाँसम्म लाग्छ यो एउटा नियमित प्रक्रिया हो। मैले बुझेसम्म, मैले पनि बुझेको थिएँ, उहाँको सरुवा हुँदै थियो र त्यही प्रक्रियामा उहाँको सरुवा भएको हो। र त्यही टाइम अहिले अब जङ्गलमा चितुवा कराउनु र खोरमा सिँगारी बाख्रो हराउनु अथवा स्याल कराउनु र कुखुरा हराउनुको संयोग एकै भए जस्तै यो अहिले त्यस्तो संयोग जुरेको हो। वास्तवमा यो एउटा नियमित प्रक्रिया हो भनेर मैले सम्बन्धित सरकारवाला निकायबाट पत्ता लगाएँ। हजुर, जस्तै अब तपाईँ विभिन्न समसामयिक घटनाक्रमहरूलाई लिएर बोल्दै आउनुभएको छ, विभिन्न आफ्नो बुलन्द आवाजहरू मिडिया सामु राख्दै आउनुभएको छ। त्यसै क्रमलाई मध्यनजर गर्दै मैले तपाईँसँग एउटा प्रश्न राख्न चाहेँ। जस्तै हिजो मात्रै नेपाल रेडियोबाट प्रसारण हुने एउटा बिहान पखको कार्यक्रममा डाक्टर बाबुराम भट्टराईको एउटा वक्तव्यलाई लिएर रेडियो नेपालले सार्वजनिक रूपमा माफी मागेको छ सरकारप्रति। यो विषयलाई चाहिँ हेरिराख्नु भएको छ कि छैन? अब यो हेर्नुहोस्, यो लोकतन्त्र हो, यहाँ मल्टिपार्टी डेमोक्रेटिक सिस्टम छ, वाक स्वतन्त्रता छ भन्दैमा त्यसको दुरुपयोग गर्न पाइँदैन। त्यसो त यो लोकतन्त्र यस्तो सिस्टम हो जहाँ
लक्ष्मण सिंह खड्काले बर्राउन पनि पाउँछन्। नानीमैया दाहाल जस्ता तत्त्वहरूले पनि चोक चौतारामा बसेर त्यस खालको प्रवृत्तिले पनि मुन्टो उठाएर एकदम हलाहल विष ओकल्न पाउँछन्। यो कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि आफ्नो चेतना बौद्धिकता हैसियत अनुसार आफ्नो विषयवस्तु राख्ने हो। तर डाक्टर बाबुराम भट्टराईले यो के गरिरहनु भएको छ? उहाँ दिग्गज विद्वान हो, एसएलसी बोर्ड टपर हो, नो डाउट। कुनै समय वान्स अपन अ टाइम उहाँ झुस्स दारी पालेको साजन सर्ट लगाएको डाक्टर बाबुराम भट्टराई हामी पनि जनयुद्धमा थियौँ, हाम्रो आदर्श नायक पनि हुनुहुन्थ्यो। हेर्दा हेर्दै उहाँको त्यो सगरमाथा व्यक्तित्व पग्लिएर एउटा पानी बराबर भयो। अहिले उहाँ कहाँ पुग्नुभयो? कस्तो वक्तव्यबाजी गरिरहनु भएको छ? देशको नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी विरुद्ध, राष्ट्रिय सद्भावना विरुद्ध खलल पुग्ने गरी, देशको सार्वभौमसत्तामा दखलअन्दाजी पुग्ने गरी, अनि त्यसपछि अमुक अमुक व्यक्तिलाई हिलो छ्याप्ने गरी, खुइलाउने गरी, भोत्लाउने गरी एकदमै अनर्गल दुष्प्रचारयुक्त ढङ्गले बोलिएका बाणीहरूलाई रेडियो नेपाल जस्तो जिम्मेवार सरकारी सञ्चार माध्यमले प्रसारण गर्न मिल्दैन थियो, मिल्दैन। त्यसप्रति रेडियो नेपाल आत्मालोचित भएको होला। यहाँ प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रताको कुरा पनि गरिरहेका छन्। त्यसो त अहिलेको समयमा त्यहाँबाट हटाइए पनि सामाजिक सञ्जालमा त्यो छ्यापछ्याप्ती भएको छ, झन् भाइरल भएको छ। हिजो थाहै नपाउने मान्छेले पनि आज थाहा पाएका छन्। तर उहाँ आफैले तित्राको मुखै बैरी भने जस्तो, कागले आफ्नो नाम आफै काट्छ भने जस्तो आफूलाई महाध्यानी ज्ञानी सम्झने डाक्टर बाबुराम भट्टराई, जसले अहिले बहुराष्ट्रिय राज्य मल्टिनेसनल नेसन, जसले नेपालको राष्ट्रिय सार्वभौमसत्ता विभाजित गर्नुपर्छ, एकीकृत राष्ट्रको नाभिमा छुरा हान्नुपर्छ भन्ने पक्षमा अभियान चलाएको छ, त्यस ढङ्गको डकुमेन्ट लिएर, फिलोसोफिकल मान्यता लिएर निर्वाचन आयोगमा रातारात दर्ताको लागि नयाँ पार्टी लिएर जानुभएको डाक्टर बाबुराम भट्टराई अहिले विविध कारणले चर्चामा हुनुहुन्छ। घरि अपहरणको वाहियात किसिमको काल्पनिक मनोहर कहानिया सुनाएर घरि के गरेर, र उहाँको त्यो विवादास्पद अन्तर्वार्ता रेडियो नेपालले सायद प्रसारण गर्यो र त्यो गर्नु हुँदैन थियो मेरो विचारमा। किनभने अब एकछिनको लागि लाइभ चलिरहेको छ भने त त्यसलाई कन्ट्रोल गर्न नसकिएला, अथवा लाइभै भए पनि त्यसलाई बन्द गर्न सकिन्छ। एकछिनको लागि तपाईँसँग म बातचित गरिरहेको छु। अब कुनै मान्छेले तपाईँसँग बातचित गरिरहेको बेलामा अचानक अश्लील शब्दहरू, समाज विरोधी, मानवता विरोधी शब्दहरू यदि प्रकट गर्यो भने त्यसलाई त तपाईँ प्रसारण गर्नुहुन्न नि त। त्यो तपाईँको इथिक्सभित्रको कुरा हो। सायद मलाई लाग्छ त्यही कारणले त्यसलाई बन्ध्याकरण गरिएको हो। त्यसमा खासै धेरै टाउको दुखाउनुपर्ने जरुरी म देख्दिनँ। जस्तै यो पूर्व प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्री डाक्टर बाबुरामज्यू भट्टराईको यो वक्तव्यले यो जुन रेडियो नेपालमा प्रसारण भएको छ, उहाँको आगामी दिनमा चाहिँ यसले के प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई? उहाँको व्यक्तित्व कृतित्वलाई ठुलो हानि नोक्सानी पुर्यायो। यदि उहाँले यो इन्टरभ्यू हेरिरहनु भएको छ भने म भन्न चाहन्छु, डाक्टर बाबुराम भट्टराईज्यू, तपाईँ एउटा जिम्मेवार नेता भएर अगाडि बढ्नुहोस्। आज तपाईँ कहाँ पुग्नुभयो? हिजो राष्ट्रिय एकताको पक्षमा, राष्ट्रियताको पक्षमा बुलन्द आवाज बेजोड गर्ने डाक्टर बाबुराम भट्टराई आज हेर्दा हेर्दै महन्त ठाकुर, राजेन्द्र महतो जस्ता, मैले कसैलाई पनि आरोपित गरिरहेको छैन, नेपाल राष्ट्र, नेपाल आमा विरुद्ध अरिङ्गाल जस्तो, बाप बैरी जस्तो भएर जाइलागेका, अथवा दिल्लीमा पानी पर्दा यता छाता ओढ्ने, वासिङटनमा गर्मी बढ्दा यता एसी खोल्ने मान्छेहरूको पक्षमा तिनीहरूलाई नेता थापेर तपाईँ अगाडि बढिरहनु भएको छ। तपाईँलाई पोहोर साल एउटा दुर्लभ मौका प्राप्त भएको थियो, जतिखेर नेकपा बनिरहेको थियो, शीर्ष नेतृत्वमा आउने, चुनाव जित्ने, जनताको मन जित्ने, भविष्यमा प्रधानमन्त्री पनि हुने, विगतका भुलहरू सच्याउने तपाईँलाई एउटा गोल्डन अपर्च्युनिटी, स्वर्ण मौका प्राप्त गर्नुभएको थियो। मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने जस्तो मौकाको सही सदुपयोग गर्नबाट तपाईँ चुक्नुभयो र आज तपाईँ झुकिरहनु भएको छ। तपाईँको शिर निहुरिएको छ। तपाईँ नेपाल राष्ट्रको सोभरेनिटी विभाजित गर्नुपर्छ, नेपाल राष्ट्रको सार्वभौम सत्ता छेदविच्छेद हुनुपर्छ भन्ने मान्यता कसरी राख्नुभयो? म भन्न चाहन्छु, बहुराष्ट्रिय राज्य उल्लेख गरिएको, फिलोसोफिकल हिसाबले बहुराष्ट्रिय राज्य मल्टिनेसनल नेसन उल्लेख गरिएको त्यो डकुमेन्टवाला पार्टीलाई खबरदार निर्वाचन आयोगले दर्ता नगरोस्। हामी भन्न चाहन्छौँ, सायद निर्वाचन आयोगमा 101 पढेको दिग्गज संविधान बुझेको व्यक्ति हुनुहुन्छ, जसले संविधानको मर्म र भावना, लेटर एन्ड स्पिरिट विरुद्ध त्यस खालको पार्टीलाई दर्ता गर्नु हुने छैन। त्यो शब्द हटाउनुपर्छ, विशेष आपत्तिजनक छ। तपाईँलाई थाहा छ, बहुराष्ट्रिय राज्य अर्थात् मल्टिनेसनल नेसनको मिसयुज गरेर इथियोपियाबाट इरिट्रिया अलग भयो, इन्डोनेसियाबाट इस्ट टिमोर 1979 मा सनाना गुजमाओहरूले विभाजित गरे। त्यति मात्रै होइन, बोस्निया हर्जगोभिनालाई रादोभान काराजिजले त्यतिखेर एकीकृत राख्न खोज्दा पनि सक्नु भएन। त्यहाँ पनि ठुलो वितण्ड मचियो। पूर्व युगोस्लाभिया भन्ने देश आज संसारको नक्सामै छैन। त्यो छिया विभाजित भयो। सर्बिया, मन्टेनेग्रो, मेसेडोनिया आदि इत्यादिमा विभाजित भएको कुरा पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि स्लोबोदान मिलोसेभिचले पनि यही
जब पश्चिमाहरूले राइट टु सेल्फ डिटर्मिनेसन युज गरेर आत्मनिर्णयको अधिकार अर्थात् कुनै पनि राष्ट्रबाट कुनै पनि राज्य छुट्टिनु पाउने अधिकार हो त्यसैको वकालत गर्छ त्यो बहुराष्ट्रिय राज्य। उहाँहरूले भन्न खोजेको के भने नेपाल एउटा देश हो, यहाँभित्र अनेक देश छन् भन्न खोजेको। काहीँ यो कुरा सत्य हुन्छ? यो दिउँसै रात पार्ने नेपाल विरोधी घातक एकदमै देशद्रोही खालको प्रावधान खबरदार राख्न पाइँदैन। यस खालका पार्टीहरू जुटेको भन्दा फुटेको राम्रो, कमजोर भएको राम्रो। नेपालको लोकतन्त्रलाई समाजवादलाई सम्वर्धन गर्ने पार्टी मात्रै फलोस् फुलोस् फस्टाओस् हामी भन्न चाहन्छौँ। डाक्टर बाबुराम भट्टराई त्यस्तो घातक सूत्र बोकेर हिजो सोभियत युनियनमा लेनिनले एकीकरण गर्दाखेरि राइट टु सेल्फ डिटर्मिनेसन त्यो बेलाको सन्दर्भमा प्रयोग नगर्दाखेरि त्यहाँ युद्ध हुन्थ्यो, ब्लडसेड हुन्थ्यो, लाखौँ मान्छे मारिन्थे। त्यसकारण त्यो देश विशाल संसारको सबभन्दा ठुलो देशको बाध्यता थियो। तर हाम्रो देश, हाम्रो जस्तो एउटा सार्वभौमसत्ता सम्पन्न सुन्दर शान्त सभ्य भव्य पिस जोन भनेर संसारले चिनेको यो देशमा आज साम्प्रदायिकताको आँधी तुफान चलाउने आगो जोस्ने काम उहाँहरूले गरिरहनु भएको छ। त्यसको अगुवाई डाक्टर बाबुरामले पनि गरिरहनु भएको छ। म भन्न चाहन्छु डाक्टर बाबुराम भट्टराई इतिहासले तपाईँको कठालो समाउनेछ। तपाईँले खुनको आँसु चुहाउनु अभिशप्त हुनुपर्नेछ। सच्याउनुहोस्, आफूलाई सही मार्गमा ल्याउने अहिले फेरि एउटा अन्तिम अवसर आउन सक्छ। तपाईँले त्यसमा प्रयोग गर्नुहोस्। रत्नाकर डाकु पनि वाल्मिकी हुनसक्छ। शोलेको गब्बर सिंहभन्दा पनि खतरनाक चम्बल घाँटीको डाकु पञ्चम सिंह पनि सुध्रिएर आज बुद्धम शरणम गच्छामी भन्दै शान्तिको मार्गमा हिँडिरहेको छ। त्यसकारण आफूलाई समय सधैँ सुधार्नुहोस्। डाक्टर बाबुराम एउटा अन्तिम दुर्लभ मौका सदुपयोग गर्नुहोस्, म यही भन्न चाहन्छु। हजुर, जस्तै अब बाबुराम भट्टराईलाई लिएर जुन नेपालका राजनीति क्षेत्रमा पनि हेर्ने हो भने निकै विज्ञ मानिन्छ, विज्ञ नेताको रूपमा मानिन्छ, निकै विद्वान मानिन्छ। उहाँ पारदर्शी, दूरदर्शी, धेरै कुराहरू भन्ने कुराहरू हामीले देख्दै आएका छौँ र सुन्दै पनि आएका छौँ। एक्कासी उहाँको यो एउटा अभिव्यक्तिले गर्दा उहाँ आलोचित हुनुभएको छ पछिल्लो क्रममा। उहाँको अब आउने प्लानहरू, उहाँको केलाई चाहिँ उहाँले फोकस गर्दै यस्ता अभिव्यक्तिहरू त्यो पनि नेसनल मिडियाबाट प्रसारण गरिराख्नु भएको छ अथवा उहाँको भावी योजना चाहिँ तपाईँले के देखिराख्नु भएको छ तपाईँको व्यक्तिगत विचारमा? तपाईँले विभूषित गरे जस्तै बिम्ब, प्रतीक, रूपक, अलङ्कार, उपमा, उपमेय सबै यसद्वारा विभूषित गर्न म चाहन्न। कुनै समय तपाईँले भनेको बिम्ब उहाँको लागि ठिक थियो। तपाईँले भने जस्तै उहाँ विद्वान हुनुहुन्थ्यो, उहाँ प्रतिभाशाली हुनुहुन्थ्यो, हुनु होला, त्यो बेग्लै कुरा हो। हेर्नुहोस्, प्रतिभाशाली त नटवरलाल पनि थियो होला, प्रतिभाशाली चार्ल्स सोपराज पनि थियो होला। त्यस्तो एकदम सातिर दिमागको, शैतानी दिमागको मान्छे के धूर्त मान्छे चाहिँ प्रतिभाशाली हुन सक्दैन। नायक र खलनायक बिच एउटा सानो लक्ष्मण रेखा हुन्छ, धेरै फरक हुँदैन। सद्गुणले कसैलाई नायक बनाउँछ, दुर्गुणले खलनायक बनाउँछ। त्यसकारण नायक हुने कि खलनायक हुने डाक्टर बाबुराम भट्टराई यो चोइस तपाईँको हातमा छ। हामी भन्न चाहन्छौँ, फेरि पनि जोड दिएर भन्न चाहन्छौँ, डाक्टर बाबुराम भट्टराई तपाईँमा सद्बुद्धि आओस्। हामी त सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयको मान्यता लिन्छौँ। उहाँको हकमा म यति भन्न चाहन्छु कि भिरबाट खस्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भन्ने पहिला एउटा उखान थियो। फेरि हामीले भन्नु नपरोस्, भिरबाट अहिले लड्दै गरेको डाक्टर बाबुराम भट्टराईलाई हामी राम राम भन्न सक्छौँ तर बाबुराम भन्न सक्दैनौँ भनेर हामीले भन्नु नपरोस्, हामी यही भन्न चाहन्छौँ। सम्भवतः आजको यो अन्तर्वार्ताको हामी अन्तिमतिर रहेका छौँ र अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ जति पनि देश तथा विदेशमा बसेर हाम्रो दर्शक महानुभावहरूले तपाईँलाई प्रत्यक्ष हेरिराख्नु भएको छ? अब यो यतिखेर कस्तो हुन्छ भने रूपचन्द बिष्ट जो एकदमै प्रखर दार्शनिक हुनुहुन्थ्यो, समयले नचिनेको, गलत समयमा जन्मिएको एक दार्शनिक जसलाई राष्ट्रले पनि चिनेन, इज्जत कदर गरेन। उहाँले भन्नुहुन्थ्यो, जब झुटको तुवालो बाक्लिन्छ सत्यको पर्दा उठाउन, सत्यको रहस्य उद्घाटन गर्न, सत्यको सूर्योदय हुन समय लाग्छ। अहिले झुटको खेती मौलाएको छ, जताततै इदम भ्रष्टम उदम भ्रष्टम। तपाईँको सही साँचो कुरा कोही सुन्न तयारै छैन। तपाईँले बोलेका सही सलामत कुराहरूलाई क्या बात भन्न कोही रुचि राख्दैन। आज सामाजिक सञ्जाल हेर्नुहोस्, बुवा उमेरको मान्छेलाई ततर मम भनेको छ, खाते भनेको छ, के भनेको छ। यही हो हाम्रो कल्चर, यही हो हाम्रो सभ्यता। हामीले ठुलालाई मान मर्यादा इज्जत गर्ने, सानालाई माया सम्मान गर्ने हो। त्यसकारणले गर्दाखेरि हामी माया, प्रेम, सद्भाव, विश्वास, करुणा जस्ता भावनाद्वारा ओतप्रोत भएका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूले हाम्रो संस्कारलाई सम्झिनुपर्छ, अहम मम भन्दै अगाडि बढ्नुपर्छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि हेर्नुहोस्, यहाँ अनेक खालका यो भेडाको छाला ओढेका बासाहरू पनि तपाईँले देखिरहनु भएको छ। अनि रङ्गीन कुवामा डुबेका स्यालहरू एउटा समयमा सिंहको भ्रम दिन सक्छन्, तर बेलुकी भएपछि हुइयाँ काटेरै छाड्छन्। थुन्सेमा छोपेको बिरालो जति गर्नुहोस् म्याउ गरेरै छाड्छ। त्यसकारणले आफ्नो असली स्वरूप पाउनुपर्छ। एकजना भाइ बर्बराउँदै हुनुहुँदो रहेछ, देशका कुरा गरिरहनु भएको थियो, जनताको कुरा गरिरहनु भएको थियो, तर उहाँ डाक्टर बाबुराम भट्टराईको राष्ट्रघाती मिसनको एउटा मतियार हुनुहुँदो रहेछ, त्यो पार्टीको विद्यार्थी सङ्गठनको सचिव हुनुहुँदो रहेछ।
अनि खान पाइन भनेर छाती पिटी पिटी रुने साथीहरूको कोठाबाट 22 बोरा चामल अनि त्यसपछि कार्टुनका कार्टुन तेल दालहरू निस्किन्छ, अचानक निस्किन्छ, कहाँबाट टप्किन्छ त्यो। अनि अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, राष्ट्रियताको जनताको कुरा गर्नेहरू अहिले राजेन्द्र महतो अनि त्यसपछि महन्त ठाकुर र डाक्टर बाबुराम भट्टराईको देशद्रोही मिसनको सहयात्री कसरी हुन सक्छन्? उहाँले छाती खोलेर आँखामा आँखा जुदाएर तपाईँहरूसँग म डाक्टर बाबुराम भट्टराईको पार्टीको अब त राजेन्द्र महतो र महन्त ठाकुरको पार्टीको कार्यकर्ता हुँ भन्न सक्नुहुन्छ? सक्नुहुन्न। यस्ता ढाँट छल गर्ने मान्छे युवा पुस्तामा छन् भने ती भविष्यको लागि झन् खतरनाक हुन सक्छन्। बेलैमा सच्चिनु साथीभाइ हो, हामी यही भन्न चाहन्छौँ, कमी कमजोरी कसमा छैन, ममा पनि छ, तपाईँमा पनि छ, हर कसैमा छ। कमी कमजोरीको धुलो टकटकाएर लक्ष्यको सगरमाथा चढ्ने मनसा वाचा कर्मणा एउटा सङ्कल्प लिएका हामी देश र जनताको सेवाको निम्ति कुनै कसर बाँकी राख्दैनौँ। र म फेरि पनि भन्न चाहन्छु, साईजीको रिहाई होस्, यो नि ठिक हुनेछ अहिलेको लागि। पछि हामी विचार गर्दै गरौँला, डिबेट गर्दै गरौँला, वैचारिक भिन्नता छँदैछ। अनि अहिलेको लागि चाहिँ सबैभन्दा उपयुक्त कुरा के हो भने हामी सबै यो मानवताको रक्षाको पक्षमा एकदमै संवेदनशील भएर हातमा हात काँधमा काँध मिलाएर फलाना तिलाना ढिस्काना पार्टीको मान्छे, त्यो फलाना गुटको मान्छे, फलाना तन्त्रको मान्छे भन्ने होइन। हामी सबै वी आर अल नेपिस पिपुलको भावनालाई शिरमा राखेर त्यसलाई जन्तर बनाएर यो देशको विकास र रक्षाको निम्ति अगाडि बढ्नुपर्छ। यो देशभक्त समाजवादी सरकारलाई पनि म यही भन्न चाहन्छु, हामी जीर्ण झगडाहरू छोडेर हामी सबै नेपाली दाजुभाइ हौँ। काटेदेखि सबैको रगत आउँछ, त्यसकारणले सबैको रगत रातो छ, सबैको भाषा एउटै छ। भाषा एउटै छ भन्नुको मतलब भाषिकाहरू अलग अलग होलान्, नेवारी होला, मैथली होला, भूभाग पनि अलग होला, तर हामी सबै नेपाली भएर सोचिरहेका छौँ। र म यही भन्न चाहन्छु, तपाईँको टेलिभिजन च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।